नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र सिटौला। उहाँ पूर्व प्रशासक हुनुहुन्छ। झन्नै 27 वर्ष उहाँले निजामती सेवामा आफ्नो सेवा व्यतीत गर्नुभयो। 8 वर्ष रक्षा मन्त्रालयमा मात्रै उहाँले काम गर्नुभयो। कामु सचिवको रूपमा भूमिका निर्वाह गर्दै उहाँ निवृत्त हुनुभयो। उहाँसँग आज म समग्रमा नेपालको प्रशासन, रक्षासँग सम्बन्धित कैयौँ जिज्ञासा अनि स्वयं देवेन्द्र सिटौला प्रशासक जस्तो नभएर ध्यान, योग, अध्यात्म एक हिसाबले भन्दा जोगी हुनुपर्ने त्यस्तो स्वभावको व्यक्ति कसरी प्रशासक भनेको अलिक खरो मिजाजको, हाटउट गर्ने, फुर्तीफार्ती गर्ने यस्तो खालको स्वभाव चरित्र त्यस्तो प्रदर्शन गर्छन्। नेपालको सन्दर्भमा कुरा गर्दा राजनीतिक वृत्तका नेतृत्व पङ्क्तिका मानिसहरू भन्छन् हामी त बहुत चाहन्छौँ, बहुत गर्न चाहन्छौँ, तर प्रशासनले सहयोग गरेन, अर्थात् भ्रष्ट छ प्रशासन भनेर भनिन्छ। हामीले बाहिरबाट हेर्दा एज अ सञ्चार क्षेत्रमा काम गर्ने मेरो तर्फबाट भनिनु पर्दा प्रशासन राजनीतिको छाया जस्तो देखिएको, प्रशासकहरू प्रशासक जस्तो नदेखिएको, यो बदलिएको नेपालको राजनीतिक अवस्थासँगै त्यस्तो तस्बिर अलि अनियन्त्रित पनि जस्तो। त्यसकारण पनि विभिन्न यो देशको भ्रष्टाचारको बारेमा प्रश्न उठाउँदा राजनीतिविद त सबभन्दा भ्रष्ट अनि प्रशासनमाथि अर्को जाइ लाग्ने गर्छन्, किनभने प्रशासनले करप्ट बनायो समाजलाई, तलदेखि माथिसम्म भ्रष्टाचार छ भनेर भनिन्छ। न्यायालय पर यस्तै प्रश्न छ, सुरक्षासँग सम्बन्धित मान्छेको यस्तै प्रश्न छ, निजी क्षेत्र पनि त्यस्तै छ। अर्थात् नेपाली जन परेशान छन्, नेपालको भविष्य उप पनि चिन्तित छन्, स्वयं आफ्नै भविष्य उप चिन्तित छन्। आज म देवेन्द्र सिटौलासँग खुलेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने तपाईँको स्वभाव हेर्दा यो जागिर खाने, घरजम गर्ने, व्यवहार गर्ने यस्तो होइन। तपाईँ अध्यात्ममा अलि आध्यात्मिक प्रकृति मानिस, ध्यान, योग, प्राणायाम, जीवन दर्शन, जीवनलाई अलि अलग ढङ्गले बुझ्ने खालको स्वभाव। यो कसरी तपाईँ प्रारम्भ मैले यहीँबाट गर्न चाहेँ कि यो सेवामा अर्थात् सरकारी सेवामा कसरी प्रवेश गर्नुभयो र तपाईँको मस्तिष्कमा त्यस बेला के सोच थियो अनि पछिल्लो समयमा किन यो तपाईँमा आयो परिवर्तन, जीवन र जगतसँग सम्बन्धित तपाईँको आफूले भोगेको विषय, तपाईँको मनमा मस्तिष्कमा त्यो पलाएको उस समयको विषयलाई मैले जोड्न चाहेँ। त्यसपछि म समसामयिक प्रशासन, रक्षा, मुलुकको राजनीति समग्र विषय उठान गर्छु। कृपया। तपाईँले बहुतै एउटा मलाई मेरो जीवनको महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा भन्ने हो भने म सामान्य रूपले नै जीवन पहाडमा ताप्लेजुङ, नेपालको पहाडी जिल्ला दुर्गम ताप्लेजुङ जिल्लामा जन्मिएर स्कुलिङ पनि हाई स्कुल पनि त्यहीँबाट पास गरेर आएको मान्छे। पारिवारिक पृष्ठभूमि कस्तो रह्यो? पारिवारिक पृष्ठभूमि मेरो म मध्यमवर्गीय परिवारको मान्छे हुँ। मेरो बुवा आमाहरू तराईमै आउनुभयो अलि पछि। अब म चाहिँ नै बाल्यकाल मेरो ताप्लेजुङ जिल्लामा बितेको हो र चाहिँ नै मैले अरूको जस्तै सामान्य जीवन नै हो मेरो। कुनै खास केही त्यस्तो बाल्यकालमा उल्लेखनीय कुरा मेरो केही पनि छैन। अनि यो सेवामा प्रवेश गर्नुपर्छ भन्ने कसरी आयो? अनि तपाईँको अहिलेको यसो हेर्दाखेरि तपाईँ चाहिँ अलि अलग ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको। वास्तवमा मेरो जीवनलाई निहाल्ने साथीभाइहरूले र मैले पनि आफूले पनि के महसुस गर्छु भने मेरो जीवन जुन सेवामा प्रवेश गर्दाको जीवन र त्यो सेवामा प्रवेश गरिसकेको केही समयको जीवन चाहिँ नै अहिलेको जीवनभन्दा केही फरक थियो। म पहिला अलि भौतिक नै थिएँ सुरुमा, भौतिक सुख सुविधा पढ्ने। अब मैले आएर त्रिचन्द्रमा आइएससी गरेँ, अस्कलमा अमृत साइन्स कलेजमा आएर बिएससी गरेँ। त्यसपछि म नेपाल ब्याङ्कमा म चाहिँ नि जागिर खाएँ। मैले प्रतियोगिता लडेर अफिसरमा म साइन्स पढेको मान्छे भए पनि ब्याङ्क म्यानेजर भएँ। म अलिकति बेग्लै किसिमको कुराकानी भयो त्यो। अब 5 वर्ष जति मैले त्यहाँ काम गरेँ। त्यसपछि म 44 सालमा सेक्सन अफिसर भएँ।
गर्दै गर्दै म आएँ र म चाहिँ नि के भने एक किसिमले अरू मान्छे सरह नै मेरो जीवन जागिर चाहिँ मैले किन खाएँ भने एउटा वृत्ति चलाउनुपर्छ। अहिलेको जस्तो अब विदेश जाने अपर्च्युनिटीहरू अहिले त मान्छे अलिकति केही भयो कि विदेश जाने गर्ने गर्छन्, गौरव पनि गर्छन्। अब त्यति बेला हाम्रो के थियो भने कि चाहिँ नि पञ्चायती व्यवस्था थियो, फेरि व्यवस्था पनि कि चाहिँ नि जागिर खाने, जागिर चाहिँ नै प्रहरी सेनामा निजामतीमा या संस्थानहरू प्रशस्त थिए त्यति बेला, भर्खर सुरु भएको थिए। संस्थानहरूमा जागिर खाने कि टिचर बन्ने, प्रोफेसर बन्ने कि राजनीति गर्ने इत्यादि। अब मैले वृत्ति विकास रोज्दा मेरो आफ्नो क्यारियर वृत्ति विकासका लागि प्रवेश गरेँ। तपाईँको जीवनमा अलिकति नयाँ मोड कहाँबाट तपाईँले जीवन र जगतलाई सोच्ने त्यो अलिक फरक दृष्टिकोण कसरी पलायो र कहिलेदेखि तपाईँले? बाल्यकालदेखि नै म अलिकति बाल्यकालदेखि नै पारिवारिक रूपले अलिकति म मेरो आमाको प्रभाव अर्थात् बुवाको प्रभाव, मेरो हजुरबुवाको प्रभावले पनि म केही धर्म अध्यात्मप्रति सँगसँगै केही गर्नुपर्छ, केही चाहिँ नि यसको चाहिँ नि केही अब भनौँ सामान्य ऊहरू गर्नुपर्छ, देवी देवताको दर्शनहरू यस्तो भन्ने थियो। तर म चाहिँ नि जागिरको सिलसिलामा एकपल्ट उद्योग वाणिज्य मन्त्रालयमा हुँदाखेरि म कलकत्तामा डेपुटी कन्सुल जनरल भएर गएँ। त्यो बेलासम्म म चाहिँ नि के भने एक किसिमले म यसरी आध्यात्मिक उसमा चाहिँ नि खासै थिइनँ। भोग विलास सुविधा यस्तोमै मजा आउँछ। अब म सही रूपले भन्ने हो भने म चाहिँ नि माछा मासु पनि खान्थेँ, पर्दाखेरि साथीभाइहरूसँग यसो सामान्य यसो ड्रिङ्क्सहरू पनि गरिन्थ्यो। स्पष्ट भन्नुपर्दा म स्मोकर पनि थिएँ फेरि। तर त्यहाँ गएर स्मोकर होइन, स्मोकर थिएँ म। त्यहाँ गएर काम गर्न मैले सुरु गरिसकेपछि मलाई एक किसिमको भावना आयो। कस्तो आउन, म एक्लै बस्थेँ प्रायः। अब त्यहाँ क्वार्टरमा मेरो परिवारहरू यहीँ काठमाडौँमै थिए, कहिलेकाहीँ जान्थेँ। मलाई त्यहाँ चाहिँ नि एउटा के भने म कलकत्ताको त्यो बेलोर मठमा चाहिँ रामकृष्ण परमहंसको चाहिँ एउटा समाधि छ अनि दक्षिणेश्वर मन्दिर छ, त्यहाँ म बखत जान्थेँ। अनि मैले विवेकानन्दको रामकृष्ण परमहंसको स्वामी विवेकानन्दको जो रामकृष्ण परमहंसको चेला अनि त्यसपछि अरविन्दोको यिनीहरू केही चाहिँ आध्यात्मिक स्पिरिचुअल मास्टरहरूको बारेमा मलाई केही जिज्ञासा आयो, पढ्न थालेँ। र ती मन्दिरहरूमा त्यहाँ पनि यसो बखत जाँदाखेरि मलाई एउटा भावना कस्तो आउन थाल्यो भने तेरो जीवन चाहिँ यो तैँले जुन जीवन अहिले बिताइरहेछस् यो होइन, योभन्दा अलिक पृथक जीवन नै तैँले बिताउनुपर्छ भन्ने किसिमको एउटा भावना आयो। र म कहिलेकाहीँ पार्टीमा यसो ड्रिङ्क्स गरेर सामान्य बेलुका फर्किँदा अब डिप्लोमेटिक जागिर हुँदा एक्लै बसेको बेलामा मलाई आँखाबाट आँसु पनि आउँथ्यो, रुन मन लाग्थ्यो कि तँ किन यो खान्छस्, तेरो यो होइन, तैँले यो आजै छोड्नुपर्छ भन्ने भावना चाहिँ नि मलाई चाहिँ नि आउँथ्यो। र मैले त्यसपछि मैले विचार गरेँ मेरो यो होइन भने म छोडिदिन्छु भने मैले स्मोकिङ, माछा मासु, अन्डा इत्यादि अब चाहिँ नि रक्सी पानी जे हुन्छ ड्रिङ्क्सहरू सम्पूर्ण कुरो मैले एकैबार त्यहीँ छोडिदिएँ। त्यहाँ मलाई सुविधा थियो, मलाई पैसा पनि मलाई अन्तभन्दा अलिक बढी हुन्थ्यो। तर मैले त्यहाँ नै विचार गरेँ अब मेरो जीवनमा यो होइन। कन्सुलर भएको नाताले सुविधाहरू थियो, सुविधा पनि थियो, पैसा पनि म अब खान एफोर्ड गर्न सक्थेँ अन्तभन्दा। अनि तर मैले चाहिँ चटक्कै छोडिदिएँ। अनि त्यसपछि तपाईँको जीवनमा आकृतिमा अनि तपाईँको स्वभावहरूमा केही परिवर्तन आयो र जीवन र जगतलाई तपाईँको हेर्ने दृष्टिकोण, जस्तो अहिलेको समाज त 21औं सदी त झन् भोग विलास, काम, क्रोध, लोभ, मोह, असाध्य त्यो तृष्णाले मानिस छटपटाएर हिँडेको देखिन्छ। अनि तपाईँको जीवनमा जुन अर्को मोड तपाईँको मस्तिष्कमा त्यस्तो पन्पियो, अनि के फरक पाउनुभयो? त्यो जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा के लाग्यो तपाईँलाई विगत र त्यो पछिल्लो समय र वर्तमानसँग तुलना गर्छु संक्षिप्तमा? म अनि अरू विषयमा केन्द्रित कृपया। मैले त्यसपछि सामान्य अध्ययनहरू सुरु गरेँ। त्यसपछि म साधना, अब के छ भने अध्ययनले मात्रै पुग्दैन, त्यसपछि म साधना खोज्न थालेँ। अब मलाई के भयो भने सामान्य अध्ययन गरिसकेपछि अब मैले केही साधनामा पनि जानुपर्छ भनेर मैले साधना खोज्दाखेरि मैले विभिन्न किसिमका स्पिरिचुअल मास्टरहरूको नजिकमा पुगेँ म। र उनीहरूसँग मैले चाहिँ क्रियायोगदेखि लिएर विपश्यना इत्यादि साधनाहरू गरिसकेपछि अब बुझ्न थालेँ मैले। र यो के भने जीवन भन्ने कुरो, मान्छेको मानव जीवन जुन मान्छेले पाएको छ यो बहुत मूल्यवान छ। र हामीसँग चाहिँ के छ भने हृदय छ, मस्तिष्क छ, दुईवटा चिज छ हामीसँग। किनभने हामीसँग चाहिँ संवेदना पनि छ, हामीसँग माइन्ड पनि छ। यो दुईवटा कुराको र हामीसँग चारवटा कुरा छ महत्त्वपूर्ण कुरा। कृपया के? एउटा माइन्ड छ, एउटा बडी छ, एउटा माइन्ड छ, एउटा इमोसन छ, एउटा इनर्जी छ। हामीसँग चारवटा कुरा छ। यो चारवटा कुरा अरू जनावरहरूमा चाहिँ के छ भने बडी छ,
तर माइन्ड इमोसन इनर्जी हाम्रो जस्तो छैन। तर कहिलेकाहीँ मानिसले त्यो जनावरकै व्यवहार गर्छ, त्यो जुन प्रवृत्ति छ नि त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र एउटा ओहो त्यो त देवतुल्य मानिस हो भएकै यो चराचर जगतकै कतिपय व्यक्तिहरूलाई अनि प्राणीहरूमा पनि त्यो त्यस्तो खालको स्वभाव हुन्छ, बडा सौम्य भद्र असाध्य त्यस्तो हुन्छ, त्यो कसरी नियन्त्रण गर्न सकिन्छ? त्यो चाहिँ हुन्छ। त्यो के हुन्छ भने हाम्रो गीतामा पनि एकदम सठिक एन्सर के हो भने सत्व रज तमो गुण भनेको छ गीतामा। तमो गुणको स्वभावहरू भएपछि मान्छे चाहिँ नि तमो गुणी भएपछि एग्रेसिभ हुन्छ, त्यसपछि त्यसले त्यसको आवरण सबै ढाकिन्छ, त्यसको चेतनाको लेभल उसको कमजोर हुन्छ। अब त्यस कारणले गर्दा के छ भने गीताले राम्रोसँग भनेको छ यो कुरो कि सत्वगुण रजोगुण त्योभन्दा गुणातीत पनि छ, त्यो चाहिँ भगवानको स्थिति बिवाइन 3 गुण त्योभन्दा परको अवस्था जसलाई गुणातीत भनिन्छ। त्यो कसरी प्राप्त हुन सक्छ? त्यसको लागि चाहिँ हामीले चाहिँ नि दुईवटा कुरा छ, एउटा संस्कार पनि छ। स्पिरिचुअलिटीले हाम्रो चाहिँ नि सनातन वैदिक चाहिँ नि हाम्रो चाहिँ नि स्पिरिचुअलिटीको मान्यताहरू आदर्श मान्यताहरू लिएर बुद्धको पनि मान्यताले हामी अनन्त जन्मको श्रृङ्खलाबाट आएका छौँ। त्यस कारण एकैपल्ट हामी यो एचिभ गर्न सक्दैनौँ, यसका लागि इट टेक्स टाइम र हामीले धेरै साधना धेरै अभ्यास गर्नुपर्छ। गीतामा पनि भनिएको छ कि अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते, निरन्तरको अभ्यास र वैराग्य। र त्यसमा के छ भने तमोगुणी स्वभावको मान्छेहरूमा त्यो किसिमको हुन्छ, रजोगुणी भनेको अलिकति के हुन्छ भने राजकीय हुन्छ स्वभावको, सत्वगुणी भनेको चाहिँ के हुन्छ भने सात्विक हुन्छ। र यसमा फुडको, यसमा खानाको, यसमा शिक्षा दीक्षाको, यसमा अगाडिको जन्मको संस्कारको, अहिलेको जन्मको संस्कारको र यसमा आफ्नो चिन्तन, यसमा चाहिँ नि आफ्नो पना सबै कुराले यसलाई भूमिका गर्छ। एउटा मात्रै चिजको कम्बिनेसन हुँदैन यो। तर जुन 21औं सदी छ यो काम क्रोध लोभ मोह एउटा पक्ष भयो, दोस्रो कुरा सबै खाले मानिस त्यस्तो प्रवृत्तिको भए भने संसार चल्न सक्छ, किनभने त्यो ऊर्जा उत्पादन दुनियाँको निरन्तरता अनि जुन संसारमा जुन खालको यो विकासको जुन गति रफ्तार छ 21औं सदीमा संसार कहाँ प्रवेश गरेको छ, त्यो सोच राख्ने मानिसहरूबाट सन्तान निरन्तरता अर्थात् एकपछि अर्कोले त्यसले निरन्तरता पाउने अनि डेभलपमेन्टको विषय अनि जुन ढङ्गको यो चराचर जगतमा जुन अवस्थामा हामी प्रवेश गरेका छौँ सबै मानिस यस्तो प्रकृतिको भइदियो भने त्यसबाट अनि त्यो डेभलपमेन्टको पक्षलाई कसरी अनि जीवनको के महत्त्व रहन्छ कृपया एकदम छोटकरीमा। यसको कुरो के छ भने हामीले मानव जातिको सृष्टिकै देखि जहिलेदेखि थाहा पायौँ हेर्ने हो भने यो कुरो आइरहेछ। यो कुरो कसरी आएछ भने हामीले रामायण महाभारत काल या अरू कालहरूमा पनि हेऱ्यौँ भने त्यो हुँदैन। त्यो प्रकृतिले परा प्रकृति र अपरा प्रकृति भन्ने दुईवटा छ। एउटा चाहिँ नि के भने जुन बाहिर दृश्यमान जगत छ त्यो अपरा प्रकृति हो, जसले सञ्चालन गर्छ त्यो परा प्रकृति हो, चेतना हो। ऊर्जा चाहिँ म्यानुफ्याक्चर गर्छ, त्यसले निर्माण गर्छ, चेतनाले रेगुलेट गर्छ सम्पूर्ण इनर्जीले यसलाई। तर के छ भने त्यस्तो किसिमको मान्छे पनि हुँदैनन् कहिले पनि। यो 3टा गुणको ब्यालेन्स भइरहन्छ। के हुन्छ भने सत्व रज र तमोको ब्यालेन्स हुन्छ। कहिलेकाहीँ सत्व अलि बढी हुन्छ, तमो प्रवृत्तिका मान्छे पनि रजो प्रवृत्तिका सत्व नभए प्रकृति नै चल्दैन। त्यस कारण यो लिबरेट हुने मोक्ष प्राप्त गर्ने अर्थात् यो ध्यानमा जाने भन्ने कुरो यो चाहिँ एक कस्तो हुन्छ भने समय आएपछि जन्म जन्मको साधना र जन्म जन्मको प्रवृत्तिबाट मात्रै यो आउँछ। त्यस कारण एकैबाजी कसैलाई पनि आउँदैन। बडा महत्त्वपूर्ण तपाईँले मोक्षको कुरा गर्नुभयो। संसारका हर कोही अपराधी सात्विक धार्मिक आदि सब खाले मानिस त्यो मोक्ष भन्छ के मोक्ष प्राप्ति गर्न चाहन्छ। त्यो मोक्ष अनि खुसी अर्को फेरि खुसीको पार्ट छ अनि आय आर्जन फेरि त्यहाँ काम क्रोध लोभ मोहको अर्को पार्ट छ त्यो ऊर्जा अनि समाज चलाउने चराचर जगत फेरि चलाउनु पर्यो अनि खुसीको पक्ष छ। यो कसरी एकदम संक्षिप्तमा तपाईँसँग अनि त्यसपछि म प्रशासनमा केन्द्रित हुन्छु कृपया। अब आनन्द र खुसीमा फरक छ। आनन्द चाहिँ स्पिरिचुअल रिजल्ट हो, स्पिरिचुअलीको प्र्याक्टिसको रिजल्ट हो। खुसी भनेको चाहिँ भौतिक जगतको रिजल्ट हो। यो चाहिँ द्वन्द्वात्मक छ, त्यो निर्द्वन्द्व छ आनन्द। अब यो कुरा छ तर के छ भने अब यो स्पिरिचुअल वर्ल्डमा त मान्छेले त आनन्द खुसी त खोजेको छ, कोही पनि बेखुसी हुन सक्दैन, आनन्द पनि खोजेको छ। तर आनन्द र खुसीमा हामीले यहाँ डिफ्रेन्सिएट गर्नुपर्छ। जस्तो ब्लिस भन्छ, प्लिजर भन्छ अङ्ग्रेजीमा चाहिँ नि खुसीलाई, त्यो चाहिँ फिजिकल वर्ल्डहरूको कम्फर्टबाट प्राप्त हुने कुरा हो। एकदम चेयर हँसमुख चेयर
गर्ने त्यो एकदम जस्तो अहिले राम्रो गाडी चढियो, राम्रा लुगा लाइयो, राम्रो जागिर भयो, राम्रो पद भयो, मन्त्री भयो, प्रधान, त्यो चाहिँ खुसीको कुरो हो। तर आनन्द भनेको चाहिँ के हो भने सबै किसिमका इल्युजनहरू हट्ने र जीवन र जगतको यथार्थता प्रकट हुने अवस्था चाहिँ आनन्द हो। त्यो चाहिँ स्पिरिचुअलिटीबाट मात्रै सम्भव छ। त अब म यस सवालमा अन्तिममा एउटा मात्रै विषय गर्छु अनि म अन्यत्र मोडिन्छु है। जस्तो मानिलिनुहोस् सबै अध्यात्ममा लागे, हुन त यहाँले यो विषयको जवाब दिइसक्नु भएको छ, सबै रामकृष्ण परमहंस जस्तो बने अर्थात् स्वामी विवेकानन्द जस्तो भने अनि यो संसार त चल्दैन, अनि यो निरन्तरताको विषय यो अनि ठप्प हुँदैन, संसार सिद्धिँदैन। तपाईँ हामीले कसैले चाहेर पनि त्यो अवस्था प्राप्त हुँदैन। त्यो यति टफ छ, यति डिफिकल्ट छ। करोडौँ मान्छेमा एकजना मान्छे निस्किन्छ त्यस्तो रियल सन्त। सबैले चाहन्छन् मलाई आनन्द प्राप्त गरौँ, मलाई ब्लिस होस्, म चाहिँ इन्लाइटेन हो। कसले चाहँदैन? एउटा अपराधीले पनि चाहन्छ, भित्र मनमा उसको केही न केही उज्यालोपना भइरहेको हुन्छ, उसले खोजिरहेको हुन्छ, तर उसको वृत्ति प्रवृत्तिले त हुन दिँदैन। त्यस कारण हाम्रो यो अस्तित्वले नै, एक्जिस्टेन्सले नै यो संसारलाई यसरी चलाएको छ कि उसले त्यो पनि हुन दिँदैन। तपाईँको हेर्ने दृष्टिकोणमा त्यो विगत र पछिल्लो समयमा केही हावभाव अर्थात् आफ्नो आक्रोश भाव, एकदम ईर्ष्या, त्रास, यस्तामा केही परिवर्तन आयो कि अथवा यो कृत्रिम आफै यसै हुने चिज हो? परिवर्तन नआउनु हो भने म किन यसरी लाग्थेँ? मैले यी प्लिजरहरू किन छोड्थेँ? म परिवर्तन आयो। किन परिवर्तन आयो भने म त्यो लेभलमा म सन्त भएँ, म योगी भएँ त म भन्दिनँ, तर मलाई के परिवर्तन आयो भने यसको ब्युटी मैले बुझेको छु। यसको ब्युटी छ। त्यो ब्युटी भनेको के हो भने हाम्रो मन र शरीरका जति पनि द्वेष कल्मसहरू छन्, विकारहरू छन्, यसलाई हटाइदिन्छ। हटाएपछि हामी एक्लै आनन्दित हुन सक्छौँ। अब त्यो म दर्शकलाई तपाईँले एउटा विशेष सम्बोधन गरिदिनुहोस्, त्यो प्राप्त हुने उपाय के छ एकदम संक्षिप्तमा? त्यसको उपाय के हो भने आफ्नो वृत्ति परिवर्तन गर्नुपर्छ, फिजिकल डिसिप्लिन, मोरल डिसिप्लिन र स्पिरिचुअल डिसिप्लिनमा बस्नुपर्छ। तर व्यवहार जब चाहिँ पहिला फिजिकल डिसिप्लिन हो, फाउन्डेसनै भएन भने त हुँदैन। तर हाम्रो जुन समाजमा जुन चरित्र छ, जुन प्रवृत्तिका मानिसहरू छन्, अनफेयर गेम तपाईँ आफै यत्रो पीडित, तपाईँ यत्रो 16 महिनासम्म तपाईँ कतिसम्म लगभग लाग्छ मलाई, तपाईँ धेरै लामो सब कानुन सचिवमा तपाईँ चाहिँ निवृत्त हुने अवस्थामा प्रवेश गर्नुभयो, राजीनामा दिनुभयो, अनि भनेपछि त्यो तपाईँ अनफेयर रोल प्ले नगरिकन त तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न हाम्रो समाजमा जुन खालको परिवेश छ। अनि के गर्ने? अब यस्तो छ, यो चाहिँ एक्जिस्टेन्सियल र इन्डिभिजुअल कुरा छ क्या। अब यो के छ भने यो स्पिरिचुअल खोजी भनेको इन्डिभिजुअलै हो, यो कम्प्लिट लिबरेसन खोजेको, फ्रिडम खोजेको हो। स्पिरिचुअलिटीको गोल के हो भने, साधनाको गोल के हो भने कम्प्लिट फ्रिडम, मेरो इन्डिभिजुअल। तर यहाँ त फेरि प्रकृति त अस्तित्व त युनिभर्सल छ नि फेरि, त्यस कारण यसलाई त चलाउनु पर्छ। यो पञ्चमहाभूतबाट बनेको छ। हाम्रो अध्यात्म धर्ममै के छ भने यो पञ्चमहाभूत भनेको त सबै इल्युजन हो, चेतना कन्सियसनेस मात्रै हो रियालिटी चाहिँ। भएका मध्ये उत्कृष्ट मानव हुने प्रयत्न गर्ने, त्यो सबै आफूले हुन खोज्ने, कति हुन सकिन्छ, समाजलाई के योगदान गर्न सकिन्छ, राष्ट्रलाई के योगदान गर्न सकिन्छ, त्यो सत्यको नजिक पुगेर त्यही नै सफल होइन मानव जीवनको। यो आफूले प्राप्त गरिसकेपछि अरूलाई भनिदिने हो। अब म प्रशासन र रक्षामा केन्द्रित रहेँ है। के भन्छ भने यो जुन हाम्रो प्रशासनिक संयन्त्र छ यो भ्रष्ट छ, माथिदेखि तलसम्म जकडिएको छ। असल मानिस पनि छन् तर ती छायामा पर्छन्, भ्रष्टहरू पहुँचवाला अर्थात् निर्णायक तहमा प्रवेश गर्छन्। र राजनीतिक वृत्तका मानिसहरू पनि आक्षेप के लाउँछन् भने हामी त गर्न चाहन्छौँ, चुनावमा जानुपर्छ, हामीले जनताका लागि काम गर्नुपर्छ, नभए भोलि जनताले लोपा खानिदिन्छन्। प्रशासनले सहयोग गरेन, करप्ट भयो, परम्परागत भयो, त्यस कारण यो समस्या सिर्जना हुन्छ। तपाईँको अनुभवले नेपालको प्रशासन सक्षम छ, करप्ट छ, अयोग्य छ, या राजनीतिको प्रतिछाया मात्रै छ? किनभने छायाको रूप जस्तो देखिन्छ, मेरो तर्फबाट अनुभव, मैले यसो सम्पर्क गर्दाखेरि देखिएको तस्बिरको म कुरा गरिरहेको छु। तपाईँको अनुभव बताइदिनुहोस्। मैले यो बहुत महत्त्वपूर्ण प्रश्न हो र देश अहिले यो प्रश्नले चाहिँ पीडित छ, आक्रान्त छ यो प्रश्नको सवाल खोज्नलाई। र वास्तवमा मेरो जीवनको
झन्डै 33 वर्ष ओभरअल जागिर छैन, 27-28 वर्ष मैले चाहिँ नि निजामतीमा बिताएँ। हेर्दाखेरि म के देख्छु भने यो चाहिँ नि दुईटै दोषी छ यसमा। यो सत्य हो, यो सत्य हो। यो कुरा जुन प्रश्न छ यो प्रश्न चाहिँ नि एउटा चाहिँ नि उठाउनु पर्ने प्रश्न हो यो। र यसमा चाहिँ नि के छ भने संस्कारको कुरो पनि छ, यो पोलिटिकल कल्चर र एडमिनिस्ट्रेटिभ कल्चर दुइटै। र के छ भने एउटा कुरा के भनिन्छ भने मूलभूत कुरो हो, गङ्गा सफा हुनलाई गङ्गोत्री सफा हुनुपर्छ, बागमती सफा हुनलाई बागद्वार सफा हुनुपर्छ। पहिला स्रोत सफा उद्गम सफा हुनुपर्छ। त्यो भनेको पोलिटिकल हो। आज पोलिटिक्स चाहिँ के भने व्यापार व्यवसाय भइरहेछ, भन्दा निकृष्ट भइरहेछ राजनीति मुलुकमा। के छ भने राजनीतिको धर्म राजनीतिले ननिभाएपछि प्रशासकले पनि प्रशासकको धर्म निभाएन। यहाँ त्यो कुरो हामीले पहिला बुझ्नुपर्छ। किनभने हामीले चाहिँ नि सुरुदेखि नै राम्रो काम गर्न खोज्यौँ। 7 सालदेखि हामीले चाहिँ नि के भने एउटा शान्ति र समृद्धि नै खोज्दै हिँडेका हौँ हामी। तर के गऱ्यौँ त हामीले? पछाडि फर्केर हेरौँ त हामी कस्ता कस्ता नेतृत्वहरूले आएर के गरे यो देशमा। राजनीतिक तहमा कस्तो नेतृत्वले आएर के गर्न खोज्यो, प्रशासनिक नेतृत्वले के गर्न खोज्यो, यिनीहरूका वृत्ति र प्रवृत्तिहरू कस्ता रहे, यसलाई पनि हामीले चाहिँ नि अध्ययन गर्नुपर्छ। अब जहिले पनि एउटा कुरो के हो भने निजामती प्रशासन अर्थात् स्थायी सरकार भनेर चाहिँ निजामती प्रशासन जङ्गी प्रहरी निजामतीलाई मानिन्छ। अब यतापट्टि पोलिटिकल भनेको चाहिँ नीति सिद्धान्त उनीहरूको चाहिँ एउटा निर्दिष्ट गरेर राज्य चलाउने, उनीहरूको पनि उद्देश्य सेवा गर्ने हो र चाहिँ नि अल्टिमेट गोल भनेको समृद्धि हो, राष्ट्र जनताको शान्ति सुरक्षा र समृद्धि, शान्ति सुरक्षा समृद्धि ल्याउने हो। त्यसको लागि राजनीतिले आफ्नो धर्म भुल्यो, प्रशासकले पनि आफ्नो धर्म भुल्यो, प्रोफेसनलिजम कचाकुचुक भयो, व्यावसायिकता भयो। यो भएको छ। किनभने यहाँ विगतमा झन् अझ भन्ने हो भने पञ्चायत कालमा त एउटा एकतन्त्रीय शासन थियो भन्छौँ हामी। त्यति बेला सिस्टम जोगाउनका लागि म 44 सालमा सेक्सन अफिसर भएको, मैले त्यो हेरेको छु। मैले त्यो त्यति बेला 2 वर्ष के भेद लाग्यो तपाईँ पञ्चायत र प्रशासकहरूको प्रशासनिक संयन्त्रमा, अर्थात् त्यस बेलाको र पछिल्लो अवस्था झन् अहिलेको हो? त्यसमा मैले बुझेको कुरो निष्पक्ष भएर म भन्छु, कृपया। जे बुझेको छु मैले के छ भने त्यति बेला व्यवस्था बचाउनका लागि धेरै शक्ति खर्च हुन्थ्यो पञ्चायती व्यवस्था बचाउनका लागि, तर प्रशासकहरूको छनौट र प्रशासकहरूलाई चाहिँ नि दिने जिम्मेवारी चाहिँ प्रोफेसनलिजमलाई त्यति आघात नपारिकन गरिन्थ्यो। राइट म्यान राइट प्लेस। जस्तै सचिव हुने मान्छेहरू के हुन्थ्यो भने क्याडर हुन्थ्यो त्यहाँको, गृहमा सचिव हुने मान्छे त्यहाँको अनुभव भएको, जस्तै सिडिओ हुने मान्छे एलडिओ भएर मात्रै सिडिओ हुन्थ्यो प्रायः। अहिले त के छ, कृषि पढेको मान्छेलाई लगेर उद्योग सचिव बनाइन्छ, के अरे कृषि पढेको मान्छेलाई अख्तियारको सचिव बनाइन्छ लगेर। एउटा निर्माण यातायातमा काम गरिरहेको मान्छेलाई वाणिज्य मन्त्रालयमा लगेर तुरुन्तै सचिव बनाइन्छ। त्यसले के बुझ्या हुन्छ? अनुभव पनि छैन, ज्ञान पनि छैन। के अनुभव हुन्छ? यहाँ त के हो भने राजनैतिक भागभण्डाको आधारमा यो मान्छे राम्रो मान्छे हो कि हाम्रो मान्छे हो, जम्मा खोजिन्छ त्यही कुरा। अहिले त्यही भइरहेछ। त्यसैले यसमा हामीले चाहिँ यो सिरियस कुरा छ, यो बहुत गम्भीर कुरा छ। यो यस्तो हिसाबले यो देशको शान्ति र समृद्धि सम्भव छैन। जब प्रोफेसनलिजम रहँदैन, विशेषज्ञताको कदर हुँदैन, राइट म्यान इन द राइट प्लेस हुँदैन, र चाहिँ के भने त्यो इथिक्स, पोलिटिक्सले पोलिटिकल इथिक्स, प्रशासनले प्रशासकीय इथिक्स मेन्टेन गर्दैन भने, म व्यक्तिलाई दोष दिन्न, कसैको नाम लिन्न म, तर दुइटैले धर्म निभाएनन्। यहाँ कसैको नाम लिनुपर्ने स्थिति आयो भने मैले विषय उठान गर्दै गर्दा त्यो त फेरि अन्याय हुन्छ नि, दर्शकलाई त भन्नुपर्छ। जस्तो तपाईँ कामु सचिवको रूपमा लामो समय काम गर्नुभयो, क्रुसियल बेलामा तपाईँ रक्षाको कामु सचिव हुनुभयो। नेपालको सन्दर्भमा कुरा गर्दा बाहिरबाट हेर्दा है काहीँ न काहीँ राजनीतिक संयन्त्र, राजनीतिक वृत्ति, राजनीतिकलाई आधार बनाएर वृत्ति चलाएका मानिसहरू, रक्षा खास गरी सैन्य शक्ति हेर्ने दृष्टिकोणमा भेद देखिन्छ। मैले यसकारण यो विषय उठाएँ, पृथ्वीनारायण शाहलाई आदर्शको रूपमा नेपाली सेनाले अंगीकार गर्छ। राजनीतिक वृत्त त्यो पृथ्वीनारायण शाहलाई एउटा अपराधीको रूपमा काहीँ न काहीँ इङ्गित गर्ने प्रयत्न गर्छ। अनि त्यो सेनामाथि जसरी प्रहरीको जुन हविगत बनाउने प्रयत्न भयो, प्रशासन जसरी लथालिङ्ग भएको छ,
न्यायालय उप जुन खालको हस्तक्षेपको कुरा मानिस गर्छन् त्यो संयन्त्रलाई काहीँ न काहीँ आक्रमण प्रत्याक्रमण भएको त्यो सङ्गठित अलिक फरक ढङ्गले हेर्ने तागत हो त्यो। त्यस्तो हामी देखेका पनि छौँ, सुनेका पनि छौँ। त्यो भत्काउने प्रयत्न अझै पनि जारी छ भन्ने विषय पनि उठ्छ। तपाईँले के अनुभव गर्नुभयो? राजनीतिक वीरताले तपाईँलाई केही भनेन? म चाहिँ नि यसमा पहिला के भन्छु भने एउटा कुरो, इलिमेन्ट्स अफ नेसनल पावर, राज्य शक्तिको प्रमुख तत्त्वहरू चारवटा छन्। एउटा सेना, एउटा डिप्लोमेसी, एउटा चाहिँ नि इन्फर्मेसन र एउटा इकोनोमी। चारवटालाई मानिन्छ। सेना पनि एउटा त्यसमा महत्त्वपूर्ण। हाम्रो सेना त नेपाल निर्माणसँगै इतिहास बनाएर आएको सेना हो। धेरै उतार चढावहरू पनि यसले भइरहेको छ। उतार चढाव सरेन्डर पनि गरेको छ। अब यसका आफ्नै धेरै कुराहरू छन्, गर्दाखेरि धेरै कुराहरू छ। तर आजका दिनसम्म आइपुग्दाखेरि ऊ नेपाल र नेपाली जनताप्रति, राष्ट्र र नेपाली जनताप्रति वफादार र इमान्दार हो भन्नुपर्छ। भएकै छ, किनभने उनले जहिले पनि संविधान कानुनलाई हेरेर र कुन बेलामा नेपाल राष्ट्र र नेपाली जनताको के छ डिरेक्सन, त्यो कुरालाई उसले आत्मसात गरेको छ। जस्तो हामी 46 साललाई हेरौँ, 65-63 हेरौँ, सबै कुराहरूलाई हेर्दाखेरि हामी देखिन्छ बिचका सबै उतार चढाव। उसका पनि केही कमी कमजोरी। यहाँले जहाँसम्म प्रश्न उठाउनु भयो, पृथ्वीनारायण शाहको कुरो उठाउनु भयो, यो एउटा कुरो भन्नै पर्छ। म यहाँ तपाईँको टेलिभिजन मार्फत यो कुरो म भन्छु, मेरो आफ्नो धारणा पनि हो र यसमा कसको के छ अब आफ्नो ठाउँमा छ। तर म के भन्छु भने देशलाई माया गर्ने मान्छेहरूले, यो नेपाल हो भन्ने मान्छेहरूले, हामी नेपाली हौँ भन्ने मान्छेहरूले नेपालको एकीकरणलाई बिर्सिन सकिन्छ? राष्ट्रियताका कुरा गर्ने मान्छेले नेपालको एकीकरणलाई बिर्सिन सकिन्छ? टुक्रा टुक्रा भएको राज्यलाई एउटा राज्य नेपाल बनायो जसले, महानायक भन्छु म, उसलाई बिर्सिन सकिन्छ? कहिल्यै बिर्सिन सकिँदैन। ऊ यो राष्ट्र निर्माता हुन्, महानायकै हुन् र उनलाई अवमूल्यन गर्नु हुँदैन। र नेपाली सेनाले यो कुरालाई जहाँसम्म मैले देखेको छु, बुझेको छु, उसले स्वीकार गरेको छ। तर जहाँसम्म पोलिटिकल वृत्तमा छ, विभिन्न किसिमका भर्सन देख्छु मैले। कसैले हो पनि भन्छन्, कोही चाहिँ आफ्नै किसिमले सामान्ति ल्याएर जोड्छन्, के ल्याएर जोड्छन्। ए बाबा, समयको प्रवाहमा त कसले कसरी काम गर्यो त्यो त हामीले भन्दै जान्यो भने हाम्रै जीवनकालमा पनि कति परिवर्तनहरू आइसके। हिजोको मान्छेका सोचाइ बेग्लै थिए, परिस्थिति बेग्लै थियो, काम गर्ने तौर तरिका बेग्लै थिए। आज कति कुरो परिमार्जन हुँदै आयो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूमा कति किसिमका चेन्जेसहरू आइसके। हामीले हाम्रा चुनौतीहरू, हाम्रा अपर्च्युनिटीहरूलाई पनि कसरी मूल्याङ्कन गरिरहेछौँ, धेरै कुराहरू छ नि। तर जहाँसम्म यो प्रश्न छ, यो चाहिँ नि जस्तो पृथ्वीनारायण शाहको चाहिँ नि के अरे राष्ट्रिय एकीकरण दिवसमा बिदा समेत नदिने, अरू सामान्य कुराहरूमा बिदा हुन्छ, त्यो बिदा दिनुपर्छ। किनभने त्यो त नेपाल बनाएको हो नि, त्यो निर्माताले। हामी राष्ट्रप्रति हामी गौरव गर्ने, अनि राष्ट्रियताको हामी चाहिँ नि भयङ्कर कुरा गर्ने, अनि जसले यो राष्ट्र उ गर्यो उसलाई चाहिँ हामी के भने मोही माग्ने, ढुङ्ग्रो लुकाउने। तपाईँ एउटा प्रशासकको रूपमा हेर्दा केपी ओलीजी हुनुहुन्छ नि अहिले देशको प्रधानमन्त्री, देशभक्तिको नारा, राष्ट्रवादको नारा उरालेर उहाँलाई जुन खालको तागत, जनतागत भन्छु म, प्राप्त भएको छ, उहाँको 2/3 बहुमतको सरकार छ। नारीलाई पुरुष, पुरुषलाई नारी बनाउने बाहेक यो संसदले हर चिज गर्न सक्ने उहाँलाई त्यो तागत जनताबाट प्राप्त छ। अब निरन्तरता रहने हो, 20औं वर्ष हो कि अथवा कहिलेसम्म हो थाहा छैन। त्यो नारा दिनेले यसलाई राष्ट्रवादी शक्तिको रूपमा त मान्दैन। पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरेको कुरालाई त स्वीकार्दैन। अनि के चिजले चाहिँ यहाँ कसले खेल्छ? किन यो दृष्टिकोणमा फरक आएको छ? फेरि सेना वान अफ दि गभर्मेन्टको एउटा हेल्पिङ ह्यान्ड, महत्त्वपूर्ण अङ्ग हो। अनि त्यहाँ टसल भएन भने यो कुरा के छ भने अब धेरै राजनीतिक कुरा त म जान्दिनँ, बुझ्दिनँ, म गर्दिनँ पनि। तर जहाँ चाहेर पनि गर्दिनँ। तर कुरा के छ, महत्त्वपूर्ण कुरा के छ भने यति ठुलो बहुमत, यति ठुलो चाहिँ नि एउटा राष्ट्रियताको इस्युमा पनि उहरू आइसकेपछि एउटा चाहिँ नि दूरदृष्टि र राष्ट्रिय हितको प्रवर्धन र चाहिँ कसरी कहाँनेरि राष्ट्रिय हित हुन्छ र देशले खोजेको शान्ति र समृद्धि कहाँनेरि छ भन्ने कुराको एउटा भिजन र एउटा वर्क प्लान र एउटा नीति कार्यक्रम सहित आउनुपर्छ। त्यो कुरा अहिले नभएको हुनाले केवल गफमा मात्रै, कुराकानीमा मात्रै धेरै कुरा बित्यो।
तर के छ भने राष्ट्र निर्माणमा त हामी त धेरै ट्रान्जिसन यहाँ धेरै समस्याहरू पाइला भएका छन् मुलुकमा। जस्तो समस्या कसरी पाइला भएको छ भने संस्था आश्वासनबाट पनि भएको छ, सिचुएसनलाई डिस्टोर्टेड गरेर पनि भएको छ। र अर्को हाम्रो भू राजनीति अहिलेको चाहिँ नि ग्लोबल परिप्रेक्ष्य, वर्ल्ड अर्डर, ग्लोबलाइजेसन, रिजनल शक्तिहरूको चाहिँ नि यहाँ बढ्दो देखि लिएर हरेक किसिमका नेपथ्यबाट पनि यहाँ धेरै कामहरू हुन्छ। त्यस कारण यो सबैलाई चिरेर राष्ट्रको हित, शान्ति र समृद्धि कसरी सम्भव छ भन्ने कुरामा त यो त एकलव्य दृष्टि हुनुपर्छ एकदमै। यो त कस्तो भने प्रोफेसनलिजम, अघि मैले भने नि प्रोफेसनलिजमलाई इन्हान्स गर्नुपर्छ सबै डाइमेन्सनबाट। नेपाली सेनाको आफ्नो प्रोफेसनलिजम छ, प्रहरीको आफ्नो प्रोफेसनल, निजामतीको आफ्नो, यो हाम्रो मान्छे होइन भने छ। हरेक सरकार चेन्ज हुँदाखेरि पार्टी चेन्ज हुँदा सचिवलाई उता फ्याँकिरहेको छ, उसलाई उ छ। अब हामीले चाहिँ के भने नेपाल प्रहरीकै कुरा गर्ने हो भने अब चाहिँ के भने त्यो नेतृत्व परिवर्तनमा चाहिँ कस्तो खेल हुन्छ सबै कुरा देखिरहेका छौँ। सबै कुराहरू सेना चाहिँ अहिलेसम्म त्यसबाट जोगिया छ। त्यो तपाईँले महसुस गर्नुभयो कि भएन? तपाईँ कानुन रक्षा सचिव भएर बस्दाको अनुभव अलिकति सेयर गरिदिनुहोस् न। किनभने जुन अवस्थामा प्रहरी छ, अन्य संयन्त्रका प्रमुखहरूलाई जसरी खेलोफड्को गरिन्छ नि आफ्नो इच्छाअनुसार, कसलाई राख्ने कसलाई गर्ने, त्यो किम कर्तव्य विमूढ एकदम निरीह भएर त्यहाँको नेतृत्व पङ्क्तिले स्वीकारेको, त्यहाँका सहयोगी अङ्गहरू सबै त्यसरी सरेन्डर राजनीतिक वृत्तका मानिसहरूसँग गरेको देखिन्छ। त्यो सेनाको प्रमुखको सवाल, प्रधान सेनापति बनाउने सवालमा तपाईँले राजनीतिक वृत्तका मानिसहरूबाट यसरी हस्तक्षेप गर्नु पऱ्यो, यसरी मिलाउनु पऱ्यो। यो सेनापतिलाई बनायो भने बर्बाद हुन्छ, त्यस कारणले त्यो हायरार्की अथवा उसको जुन निरन्तरता, जुन खालको आफ्नो ढङ्गले जसरी चयन हुन्छ त्यस उप हस्तक्षेपको त्यो निर्देशन सहयोगको अपेक्षा तपाईँसँग राजनीतिक वृत्तले गर्यो कि गरेन? आफू काम रक्षा सचिव भएको बेलामा मैले 8 वर्ष म रक्षा मन्त्रालयमा बसेँ। त्यसमा 16 महिना म निमित्त कामु अनि फेरि निमित्त भएर अन्तिममा राजीनामा दिएर म निस्केँ। त्यो बिचमा अलिकति उतार चढावहरू पनि केही भएको छ कि अब के भने नेपाली सेनाको प्रधान सेनापति हटाउने म सहसचिव भएर भर्खर गएको थिएँ त्यहाँ। त्योदेखि लिएर पछि चाहिँ नि लेफ्टिनेन्ट जनरलहरू 4वटा बनाउने भन्ने कुराहरू पनि आएको थियो। त्यो र हरेकपल्ट म 3 जना प्रधान सेनापतिज्यूहरूसँग म चाहिँ नि प्रत्यक्ष काम गरेँ आफ्नो कार्य उसमा, सचिव भएर या सहसचिव भएर काम गर्दाखेरि। अब कुरा के छ भने नेपालमा वास्तवमा भन्ने हो भने जुन किसिमको संस्कार, जुन किसिमको संस्कृति संस्कार डेभलप भएको छ त्यसलाई नेपाली सेनामा त्यसले छुन खोजेन भन्दिनँ म, प्रयत्न भएको छ। त कसरी भएको छ? कसरी तर के छ भने त्यसलाई चाहिँ नि नेपाली सेनाको लामो इतिहास 2-4 कुराहरूले जोगाएको छ त्यसलाई। के भएको छ भने एउटा चाहिँ नि नेपाली सेनाको लामो इतिहास, उसको आफ्नो संस्कार छ क्या, केही कुराहरूको एउटा इतिहास छ। र अर्को कुरो त्यो चेन अफ कमान्डमा चाहिँ नि एकदमै विश्वास गर्ने सङ्गठन हो त्यो, कठोर अनुशासनमा। र त्यो चाहिँ नि निजामतीको जस्तो र के अरे प्रहरीहरूको जस्तो नेताका घर घरमा धाउने र त्यो साँठगाँठ गर्ने चाहिँ नि त्यति त्यसको चाहिँ नि अब अप्रत्यक्ष रूपबाट नेपालबाट प्रारम्भ हुन थाल्यो भन्छन् अहिले पछिल्लो समयमा। तर के छ भने यो बिचमा देखिन खोजेको अब मैले चाहिँ नि यसमा धेरै कुरा त म स्पष्टसँग, अर्थात् धेरै कुरा त म अब भन्दिनँ। कतिपय कुराहरू यस्तो पनि हुन्छ कि अब त्यसको चाहिँ नि ज्यादै डिटेलमा नजाउँ अघि धेरै कुराहरू। तर कुरा के छ भने सेना निजामती र प्रहरीहरूको जस्तो चाहिँ नि त्यो क्रोनिक हिसाबले र एकदम चाहिँ नि त्यो संस्कारकै रूपमा विकसित भएर आएको चाहिँ होइन। तर बिचबिचमा कहिलेकाहीँ चाहिँ नि त्यस्तो किसिमको हुन नखोजेको पनि होइन, फेरि त्यो चाहिँ हो। तर के भयो भने त्यहाँको सैनिक नेतृत्व पनि अलिकति दृढ नै हो, त्यो भन्नुपर्छ। किनभने त्यो सत्य नै बोल्नुपर्छ, किनभने उनीहरूले पनि त्यो परिस्थितिलाई चाहिँ नि हेरेर उनीहरूले चाहिँ नि त्यसलाई आत्मसात गरेका छन्। तर कस्तो भने जस्तो अब 2टाको बदलामा 4वटा लेफ्टिनेन्ट जनरलले थप्ने कुरा एकजना पहिला आएको थियो। म त्यति बेला बाइ द वे निमित्त सचिव हुन पुगेको थिएँ। मलाई बोलाइयो, म जिम्मेवारीमा थिएँ। प्रधानमन्त्री कहाँ मलाई बोलाइसकेपछि त्यसमा गृहमन्त्री तत्कालीन रक्षा मन्त्री पनि हुनुहुन्थ्यो, मुख्य सचिव अहिले बित्नुभयो उहाँ पनि हुनुहुन्थ्यो, घिमिरे। र चाहिँ नि के भने अब उहाँहरूले चाहिँ नि ल यसो गर्नु पर्यो, 4वटा चाहिँ बनाउनु पर्यो। अब त्यो 4वटा बनाउने कुरो चाहिँ नि अब 3 स्टार मुख्य सचिव चाहिँ त्यो घिमिरे भन्ने मानिस मुख्य सचिव हुनुहुन्थ्यो, माधव घिमिरे। अब हामी 4 जना थियौँ। अब मलाई चाहिँ नि त्यो उसमा चाहिँ उहाँहरूले भन्नुभयो, म निमित्तको जिम्मेवारीमा थिएँ, ल यो गर्नु पर्यो भन्नु। अब त्यो बेला 4 जना लेफ्टिनेन्ट जनरल बनाउने 2 को 4 गर्ने। अनि त्यसमा केही स्वार्थहरू
हुनसक्छ अब त्यहाँनिर। अब किनभने सेनाको जहिले पनि नेतृत्व हस्तान्तरण स्वाभाविक रूपमा हुनुपर्छ, मेरो मान्यता सधैँभरि। नेपाली सेनाको नेतृत्व हस्तान्तरण अस्वाभाविक रूपमा हुँदैन। यो पछिको नेतृत्व को हो भन्ने कुरो कमसेकम चाहिँ नि स्पेकुलेसन गर्न सक्ने किसिमले हुनुपर्छ। यदि कुनै चेन्जेसहरू ल्याउने हो भने अब अलिकति भएन, अलिक चेन्जेस ल्याउनु पऱ्यो, कस्तो टाइम टेन्युरहरू बढाउनु पऱ्यो, उमेर बढाउनु, केही गर्नु पऱ्यो भने 2-3 वर्षपछि मात्रै लागु हुने गरी गर्नुपर्छ। जस्तो सेनामा अहिले 2 को ठाउँमा 4 गरिदियो भने त त्यसले त त्यो नेतृत्व परिवर्तनलाई असर गर्छ। त्यहाँ खेलहरू पनि किन्तु परन्तुहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि मलाई त्यो भनिँदाखेरि मैले के प्रत्युत्तर गरेका थिएँ भने यो सेनाको नेतृत्वमा चाहिँ नि यति हाई लेभलमा यति सजिलै यो थप्ने ओर्ने गर्नु हुँदैन। यसको लागि राम्रो चाहिँ एक्सर्साइज पनि गर्नुपर्छ, राम्रो अभ्यास पनि, यसलाई केही होमवर्कहरू गर्नुपर्छ। र दोस्रो कुरो, यसलाई पर्ने भोलिका प्रभाव असरहरू के छन् यसको राम्रो मूल्याङ्कन गर्नुपर्छ। र भोलि यसले इमिडिएट नेतृत्व परिवर्तनमा यसले असर गर्छ भने भोलि त्यसको चेन अफ कमान्ड पनि राम्रो हुँदैन र पत्यारको सिचुएसन पनि हुँदैन। सेनामा त के छ भने सेना भनेको त एउटा चाहिँ नि पर्मानेन्ट एक्जिस्टेन्स र क्रेडिबिलिटी, पर्मानेन्ट क्रेडिबिलिटीमा बाँचेको इन्स्टिट्युसन हो। त्यस कारण त्यसको त्यो पर्मानेन्ट एक्जिस्टेन्स र पर्मानेन्ट क्रेडिबिलिटीमा कहिल्यै पनि हात पुर्याउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यति गर्दा मेरो तत्कालीन प्रधानमन्त्रीज्यूहरूसँग र उहाँ त्यहाँ हुनुहुन्छ, तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यति त बताइए। त्यति बेला बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई। प्रयत्न उहाँले गर्नु भयो, उहाँहरू सबैले भनौँ अब सबैको प्रयत्न थियो, पार्टीकै तर्फबाट थियो, अब नेपाली सेनाको पनि प्रयत्न थियो। तर मैले चाहिँ नेपाली सेनाको नेतृत्वको पनि प्रयत्न थियो तत्कालीन। तर मैले त्यो चाहिँ कुरालाई मैले अपोज गरेँ, हुँदैन भने मैले। अब मैले यतिसम्म भने कि म चाहिँ यो कुनै हालतमा पनि स्वीकार्दिनँ भने मैले, मेरो कुर्सीबाट मेरो अथोरिटीबाट यो स्वीकार्दिनँ म भने मैले। रियाक्सन के थियो प्रधानमन्त्री? रियाक्सन त रियाक्सन भयो। तपाईँ हामीले भनेको मान्नुहुन्न, तपाईँ कर्मचारी हो, तपाईँ चाहिँ एउटा कर्मचारी भएर चाहिँ के भने पोलिटिकल कुरा जस्तो गर्नुभयो भन्नेसम्मका कुराहरू पनि आए होइन। हामीले भनेको मान्नुपर्छ तपाईँले भन्ने कुराहरू पनि आए। मैले भने ठिक छ, अब म चाहिँ यो कुरा चाहिँ म मान्दिनँ भने मैले। अब म एकदम संक्षिप्तमा मात्रै है तपाईँले बताइदिनुहोस्। झन्नै 97,000 सेनाका सङ्ख्या नेपालमा छन्। यो सेना आफै कुनै उत्पादन अर्थात् यसलाई चाहिने जति पनि साधन पक्षहरू छन् ती कहीँ आफू निर्माण गर्दैन, छिमेकी देश निर्भर छ। अनि यसले स्वविवेक आफ्नो निर्वाह गर्ने भूमिका, नेपालको डेभलपमेन्टको सवालमा पनि उसले हात हालेको छ। एउटा सङ्गठित भएर चुस्त दुरुस्त भएर हिँड्नुपर्ने तागत, अनि प्रधान सेनापतिको सुरक्षा परिषदमा उपस्थिति उप पनि अहिले पछिल्लो समयमा प्रश्न उठेको छ। यो समग्र तस्विर हेर्दा नेपालको जुन एउटा ढलमलाउँदो एकदम ढलपल गर्न लागेको जस्तो राजनीतिक तस्विर त्यस्तो दिन्छ। म एज अ सञ्चारकर्मी भएको हुनाले मैले यो विषय तपाईँलाई बोल्न त्यति इजी नहुन सक्छ। त यो आवश्यकता यत्रो किन भन्ने पनि एक एङ्गलबाट प्रश्न उठाइरहेछन्। अविश्वासको पनि राजनीतिविद र सैन्य तागत बिच सधैँ भइरहने त्यस्तो स्थिति पनि छ। फेरि यसले धेरै समय जस्तो सरेन्डर गर्दै गर्दै हिँडेको जस्तो पनि देखिन्छ। घटनाहरूले त्यस्तो देखाउँछ। हिजोका दिनमा त्यो 62-63 अगाडि सम्झनुहोस् त के भन्थ्यो सेना, पछिल्लो समयमा के भन्छ। सरेन्डरको मैले त्यो पार्टको कुरा गरेँ। आफै यसले कुनै उत्पादन गर्दैन, यसको चाहिँ सम्पूर्ण बाह्य निर्भर, खास गरी दक्षिणकोले कतिपय सहयोग दिन्छ, त्यसै सामग्रीबाट चल्छ भनेर भन्छ। त्यस कारणले यसले आफ्नो विवेक प्रयोग गर्छ भने कसरी मान्ने? होइन, यसमा यस्तो छ, के छ भने नेपाली सेना चाहिँ नै राष्ट्रको चाहिँ नै एउटा प्रमुख सुरक्षा निकाय र यसको राष्ट्रिय सुरक्षा, प्रतिरक्षा र राष्ट्रिय हित, तीनटा कुरा। राष्ट्रिय हितमा धेरै कुरा आउँछ। अब यसले इन्टरनेसनल डिप्लोमेसी पनि बुझ्छ सेनाले। अनि अब जस्तो भने कि मिलिट्री डिप्लोमेसी पनि छ नि त्यहाँ। अब हाम्रो चाहिँ नि परराष्ट्र नीति सञ्चालनको एउटा इन्टेग्रल पार्ट चाहिँ नेपाली सेना पनि हो। जस्तो शान्ति सेनामा हाम्रो रिप्रेजेन्टेसन जुन छ त्यो धेरै लामो रिप्रेजेन्टेसन छ र हाम्रो अति सशक्त रिप्रेजेन्टेसन र चाहिँ नि धेरै पत्यारको रिप्रेजेन्टेसन छ हाम्रो नेपाली सेनाको। त्यो हामीले स्वीकार गरेकै छौँ सबैले। अब के छ, जहाँसम्म यहाँले सेनाको सङ्ख्या बढ्दै गएको कुरा निकाल्नुभयो, 52 सालदेखि यता चाहिँ जब माओवादीहरूले चाहिँ एउटा चाहिँ विद्रोह सुरु गरे त्यसपछि चाहिँ क्रमिक रूपमा बढ्दै आएको, पछि बढ्दै आयो।
र चाहिँ नि 97,000को राउन्डमा चाहिँ भन्नुभयो अब त्यो कुरो ठिकै हो आयो। तर यसमा के छ भने सेनाको सङ्ख्या किन बढ्दै आयो भन्ने कुरा त हामीले पनि देख्यौँ नि, त्यो बिचमा त बढ्नुपर्ने कारणहरू त हामीले बुझ्यौँ नि। तर अब सेनाको सङ्ख्याको बारेमा के हुन्छ भने सेनाका जिम्मेवारीहरू के छन् यसलाई निर्धारण गर्ने, अहिले इमिडिएट जिम्मेवारीहरू त्यो एउटा हेरिन्छ। अर्को प्रत्यक्ष अप्रत्यक्ष थ्रेटहरू चुनौतीहरू के छन्। त्यो सेना भनेको त अहिले तत्काल फर्मेसन गर्न सकिने चिज त होइन, इट टेक्स टाइम। यसलाई त निखार्नुपर्छ, तिखार्नुपर्छ, यसलाई त सुसज्जित बनाउनुपर्छ, ट्रेनिङ दिनुपर्छ। त्यस कारणले गर्दा जस्तो अहिले हाम्रो चाहिँ नि फर्मेसनहरू कसरी भइरहेछ मुलुकमा, सेनाको फर्मेसनहरू कन्ट्रीभरि एउटा त्यो छ। अर्को हाम्रा चाहिँ नि भाइटल इन्स्टलेसनदेखि भिभिआइपी सुरक्षादेखि लिएर प्रकृतिको संरक्षण, वातावरण संरक्षण, प्रकृति संरक्षणदेखि लिएर प्राकृतिक प्रकोपहरूकोदेखि लिएर शान्ति सेनामा संलग्नतादेखि लिएर त्यसपछि गएर चाहिँ नि अरू परेका बेलामा आउने कामहरू, अब भनौँ न विस्फोटक पदार्थहरू राखेको बङ्करहरूको समेत पनि सुरक्षा दिनुपर्छ। त्यो सबैले गर्दाखेरि त्यसको एन्टिसिपेसन चाहिँ नि त्यसरी गरिन्छ। अब त्यसले गर्दाखेरि यो सेनाको सङ्ख्या कति हुनुपर्छ, के हुनुपर्छ भन्ने विषय चाहिँ तीनटा पक्षहरूको कुरा हो। यो नेपाल सरकारले मन्त्री परिषदले निर्णय गर्ने विषय हो। तर यसमा नेपाली सेनाको पनि राय, उसको के छ, उसले अब काम गर्ने कार्यक्षेत्रमा त ऊ हो नि त, उसले के महसुस गरिरहेछ त्यो, र यो क्षेत्रका सोकल्ड होइन एकदम अनुभवी र सेना र राष्ट्र बुझेको विशेषज्ञहरूको राय। यहाँ त विशेषज्ञ पनि तथाकथित सोकल्ड पनि छन् धेरै। त्यो किसिमले चाहिँ गएर यसको चाहिँ नि हामीले चाहिँ गर्नुपर्ने हुन्छ, यसको निराकरण, यसको सङ्ख्याको बारेमा। अब अहिले हामीले त्यो गर्न सक्छौँ हामी भन्न सक्छौँ कुराकानी। अब जहाँसम्म यहाँले त्यो निकाल्नुभयो के अरे उसको कुरा, सहयोगको कुरा, उसको आफ्नो चाहिँ आफै केही छैन केही। अब सेनाले अहिले एउटा के गरिरहेछ भनेदेखि गर्नुपर्छ, त्यो जरुरी छ, प्रभावमा पर्छ कि त्यसले अब गर्नुपर्छ। जस्तो हाम्रो नेपाली सेनाको सैनिक सामग्री उत्पादन गर्ने जुन हाम्रो महानिर्देशनालय छ अहिले, त्यसले चाहिँ नि अब यस्तो किसिमको उसमा कि स्मल आर्म्स, सेनालाई चाहिने स्मल आर्म्स एम्युनेसनहरू र सेनालाई चाहिने पोसाकहरू, जुत्ताहरू सबै आफै देशमा बनाउनुपर्छ। त्यो हाम्रो डिपेन्डेन्सी धेरै घट्छ, क्षमता वृद्धि गर्दै जानुपर्छ, आफै सक्षम हुने प्रयत्न गर्नुपर्छ। म अब एकदम कार्यक्रमको अब जहाँसम्म अर्को कुरा छ, यहाँले भन्नुभयो छिमेकीसँग दक्षिणसँग भर पर्ने, यो बाइलेटरलबाट हुन्छ, यो बाइलेटरलबाट हुन्छ जहिले पनि। यो सहयोग लिने कुरो सेनाले आफै गएर खुजुक्क मलाई यो सहयोग दिएन भाइ भनेर उताका सेनासँग उताका गभर्मेन्टसँग गर्ने विषय होइन। यो के हुन्छ भने नेपाली सेना, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय हाम्रो इन्भल्भ हुन्छ भएर हामीलाई कुन देशसँग, कुन मित्र राष्ट्रसँग हामीले के लिइरहेछौँ, के लिने अब भन्ने कुरा, किन हाम्रो रिसोर्सले मात्रै कतिपय पुग्दैन। त्यसकारण त्यसले विवेक प्रयोग गर्न सक्छ कि सक्दैन बृहत्तर राष्ट्रिय हितको सवालमा, त्यस्तो परनिर्भर हुने भन्नेले त्यो प्रश्नको रूपमा मात्रै उठ्ने भयो भन्ने मात्रै मैले प्रश्न उठाएँ। अब यस्तो छ, यसमा के छ भने अहिलेसम्मको मेरो बुझाइमा त्यो परनिर्भर भन्ने कुरा भन्दा पनि यो त बाइलेटरलबाट हुन्छ। हामीले हाम्रो राष्ट्रिय हित र स्वार्थलाई त कहिले तिलाञ्जली दिनै हुँदैन नि, त्यसलाई त इग्नोरै गर्नु हुँदैन, उभिनुपर्छ। म ठिक अन्त्यमा एकदम आधा मिनटमा सकिदिनु होला। सेनाको लोकतान्त्रिकरण, नागरिक सर्वोच्चता र सुरक्षा परिषदमा अब प्रधान सेनापतिको उपस्थिति जरुरी छैन भन्ने बहसको विषय छ। यसलाई कसरी हेर्ने, एकदम संक्षिप्तमा तपाईँ अनुभवी, रक्षामा लामो अनुभव, फेरि तपाईँको एउटा मजाको के छ भने तपाईँ सात्विक मानिस, कुनै डर त्रास अथवा केही आश पनि तपाईँको छैन, त्यस कारण तपाईँ जस्तो मान्छेले चाहिँ साँचो बोलिदिन सक्नुहुन्छ भनेर मैले अनुरोध गरेँ। अब सुन्नु न, अब यो लोकतान्त्रिकरणको कुरो निकाल्नु हो नि, पहिला त्यता जाउँ। सेनाको लोकतान्त्रिकरण भनेर यो चाहिँ नि पहिला अन्तरिम संविधान आइसकेपछि अन्तरिम संविधानमा आयो त्यो शब्द। यो शब्दको विषयलाई लिएर पनि धेरै माथापच्चिसहरू भएको छन् यहाँ। सेनाको त व्यवसायीकरण, प्रोफेसनलिजम पो हुनुपर्ने, लोकतान्त्रिकरण कसरी भयो भन्दाखेरि यो चाहिँ एउटा अलिकति पोलिटिकल ह्याङओभर पनि हो, एउटा सिचुएसनले ल्याएको एउटा पोलिटिकल, मैले बुझेको मेरो बुझाइमा पोलिटिकल ह्याङओभर कस्तो हो भने एउटा रेजिम चेन्ज भयो हो कि। अब के हो भने गणतन्त्रमा आयो मुलुक, अब हिजो शाही नेपाली सेना भयो है। अब हुँदाखेरि हिजो चाहिँ नि हिजोको चाहिँ नि परिवेश र आजको परिवेश, राजनीतिक परिवेश पनि परिवर्तन भयो, पोलिटिकल पार्टिजहरूका हैसियत पनि परिवर्तन भए र कन्ट्रीको एज ए होल उनै एक किसिमले अर्कै किसिमको हुँदाखेरि नेपाली सेना चाहिँ कतै बा लोकतान्त्रिकरण पो होइन कि यो भन्ने किसिमको एउटा पोलिटिकल ह्याङओभर भएकोले त्यो शब्द क्वाइन त्यसरी भयो मेरो विचारमा होइन। अब मलाई यो प्रश्न चाहिँ नि म तपाईँसँग आज भन्छु यो कुरो कृपया कि
अमेरिकामा पनि म एउटा प्रोग्राममा गएको थिएँ, मैले पेपर प्रेजेन्ट गरेको थिएँ अमेरिकाको त्यो एउटा यो एउटा चाहिँ नि नेभल ग्रेजुएट स्कुल चाहिँ नि उसमा, त्यसमा मेरो एउटा प्रेजेन्टेसन थियो सेक्युरिटी सेक्टर रिफर्म र उसमा हाम्रो नेपालको सम्बन्धमा। त्यसमा हाम्रो सचिव पनि हुनुहुन्थ्यो, तत्कालीन रक्षा सचिव, र नेपाली सेनाको जर्साबहरू पनि हुनुहुन्थ्यो। र चाहिँ त्यसमा अङ्ग्रेजहरूले चाहिँ उता अमेरिकन विशेषज्ञहरूलाई मलाई सोधे, हाँसे उनीहरू, सेनाको पनि लोकतान्त्रिकरण हुन्छ, यो तिमीहरूले के भन्न खोजेको भने मलाई। मैले भने यो भन्न खोजेको हाम्रो के हो भने प्रोफेसनलिजमलाई नै इन्हेन्स गर्ने भने हो। अब के छ भने जे भने पनि प्रोफेसनलिजमको इन्हेन्समेन्ट हो। अब लोकतान्त्रिकरण भनेर त्यो शब्द आउँदाखेरि केही कुरो सेना चाहिँ नै इनलाइन विथ अर्थात् कम्प्याटिबल भएर जाँदैन कि बा भन्ने कुराको पनि केही एउटा शङ्का ह्याङओभर हुनसक्छ। तर त्यो सेनाले त अहिलेसम्म त देखाएको छ नि त। अनि प्रधान सेनापतिको सुरक्षा परिषदमा उपस्थित देखाएको छ, ऊ त त्यसरी नै गएको छ नि त, होइन। अब जहाँसम्म चाहिँ नि यो प्रधान सेनापतिको राष्ट्रिय सुरक्षा परिषदमा पहिला यो कुरो उठेको थियो र म चाहिँ जहिले पनि यसको हुनुपर्छ भन्ने पक्षधर हुँ। नभए के हुन्छ? किनभने नागरिक सर्वोच्चताको कुरा गर्छ, नागरिक सरकारले जे भन्छ त्यही मान्नुपर्छ भन्ने छ नि त। के प्रश्न उठाउँछन् भने प्रोटोकलको प्रश्न पनि उठाउँछन्। जस्तै नेपाली सेनाको प्रधान सेनापति चाहिँ प्रोटोकलमा यो सरह हो ऊ सरह हो भनेर पनि उठाइन्छ। ठिक हो, त्यो संसारमा होला त्यो मान्यताहरू। तर के भने नेपाली सेना भनेको त संविधानले नै, नेपालको संविधानले नै नेपाली सेनालाई देशको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षा गर्नु भनेर भनेको छ। त्यस्तोको चेन अफ कमान्डको प्रमुख मान्छे सङ्कटकाल घोषणा गर्नु पर्यो भने पनि सबै जिम्मा लिएर राष्ट्रलाई उकास्ने संविधान हेर्नु त कसले हो? जसको परमाधिपति राष्ट्रपति छ मुलुकको, होइन? जसको नेपाली सेनाको प्रधान सेनापतिले आफ्नो पदभार गरेर राष्ट्रपतिबाट चाहिँ लाएर गयो। अब ऊ त्यो प्रोटोकलको कुरा भन्दा पनि यहाँ त व्यावहारिकता र यहाँ त रियालिटीको कुरा महत्त्वपूर्ण हो। सेना तिनटै चारवटै भनौँ, नेपाली सेना, सशस्त्र, नेपाल प्रहरी र राष्ट्रिय सुरक्षा अनुसन्धान विभाग, यो जुन छ यो यसलाई हामी सुरक्षा निकायहरूको उसमा लिन्छौँ। सबभन्दा माथि त नेपाली सेना नै हो। त्यसमा पनि उसको जिम्मेवारी के हो? राष्ट्रिय सुरक्षा, प्रतिरक्षा, राष्ट्रिय हित कायम गर्ने। कति महत्त्वपूर्ण जिम्मेवारी छ। भोलि राष्ट्रिय सुरक्षा परिषदले सेना परिचालन गर्नुपर्ने विशेष अवस्था आउँदाखेरि त्यो सेनाको यति ठुलो सहयोग र यति ठुलो कमिटमेन्ट र यति ठुलो चाहिँ उसको चाहिँ मनोबल र यति ठुलो उसको चाहिँ उत्प्रेरणा हरेक चाहिन्छ। अनि त्यो प्रधान सेनापतिलाई त्यहाँ राख्दा के भयो? त्यसबाट के हुन्छ? सबै कुरो उनले पनि आफ्नो चाहिँ उहाँले पनि आफ्नो दिन सक्नु। काम गर्ने जो छ उसलाई चाहिँ बाहिर राखेर त हुँदैन नि। अर्थात् सुरक्षा परिषदमा रहनुपर्छ भन्ने मेरो स्ट्रङ धारणा। म केही विषयहरू उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है। म पनि अब सगरमाथा टेलिभिजन, जीवरामजीलाई र अहिले यो कार्यक्रम हेरिरहनुभएका चाहिँ श्रोतागणहरू, आदरणीय श्रोतागणहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र सिटौला, पूर्व प्रशासक। पूर्व रक्षामा उहाँले लामो अनुभव पनि प्राप्त गर्नुभएको हुनाले रक्षा र समग्र राष्ट्रिय अवस्थालाई केन्द्रमा राखेर गरिएको कुराकानी लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।